सुर्खेत दैलेख सडकको कटकुवा क्षेत्रमा गाईगोरु छोडेको घटनाबारे छानबिन गर्न गृह मन्त्रालयद्वारा 4 सदस्यीय समिति गठन, 15 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन। सरकारले कृषि कर्जालाई प्राथमिकतामा राखेको बताए पनि कृषक लाभान्वित हुन सकेनन्। उत्पादन सुरु नहुँदै ब्याज र किस्ता बुझाउनु पर्दा समस्यामा परेको गुनासो। भारतको आसाम राज्यका 19 लाखभन्दा बढी मानिस राज्यविहीन अवस्थामा, भारतीय भएको पुष्टि गर्न सरकारद्वारा 4 महिनाको समय सीमा। र साफ अन्डर 15 फुटबलको उपाधि भारतलाई नेपाल उपविजेतामै सीमित, फाइनल खेलमा 7-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। नेपालगञ्जको कान्जी हाउसमा रहेका गाईगोरु सुर्खेत दैलेख सडकको कटकुटुवामा क्षेत्रमा छोडेको घटनाबारे गृह मन्त्रालयले छानबिन थालेको छ। उपसचिव सागर मणि पाठकको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति नै बनाएको मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले बताउनुभयो। समितिलाई 15 दिनभित्र घटनाबारे अध्ययन गरी संलग्नलाई कारबाहीको सिफारिस गर्न भनिएको छ। गौहत्या गम्भीर अपराध भएको भन्दै गृहले संलग्नलाई कानुन बमोजिम हदैसम्म कारबाही गरिने बताएको छ। दैलेखको श्री स्थानमा लैजान लागिएका 370 गाई गोरु मध्ये 24 वटा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 11 स्थित बिउरेनी खोलामा मृत भेटिएका थिए। 144 वटा त्यहीँ छाडिएका थिए। गाई गोरु छाड्ने 5 वटा ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सरकारले सिंचाई मलखाद लगायतको उचित व्यवस्थापन नगर्दा वर्षेनी किसानहरू समस्यामा पर्ने गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले धान उत्पादन बढाउने लक्ष्य लिए पनि पर्याप्त सिंचाई सुविधा नहुँदा रोपाइँका लागि मनसुन नै कुर्नुपर्ने अवस्था छ। यो वर्ष ढिला गरी सुरु भएको मनसुन त्यसपश्चात विभिन्न जिल्लामा आएको ठाउँमा बाढी पहिरोले रोपाइँ प्रभावित भएको थियो। किसानले रोपाइँका बेला वर्षौंदेखि भोग्दै आएको मलको समस्या यो वर्ष पनि समाधान हुन सकेन। यद्यपि मन्त्रालयले रोपाइँ गत वर्षकै हाराहारीमा पुगेको दावी गरेको छ। मन्त्रालयका प्रवक्ता तेजबहादुर सुवेदीले सिंचाई, रोग किरा नियन्त्रण र मलखाद सहज भए धान उत्पादनको लक्ष्य पूरा गर्न सकिने बताउनुभयो। गत वर्षको तुलनामा चाहिँ क्षेत्रफलको हिसाबलाई मात्रै गर्यो भने 50,000 मेट्रिक टन चाहिँ कम उत्पादन हुने अनुमान गर्न सकिन्छ। तर यो उत्पादन भनेको चाहिँ क्षेत्रफलसँग मात्रै सम्बन्धित नभएर सिंचाइको व्यवस्थापन, रोग किराको चाहिँ समस्या र मलखाद व्यवस्थापन, यी 3वटा कुराहरू चाहिँ क्षेत्रफलसँग जोडिन्छन्। त्यसै कारणले अब आउने दिनमा मौसम कतिको अनुकूल जान्छ, सिंचाइको कतिको हामी व्यवस्थापन गर्न सक्छौँ, रोग किराको व्यवस्थापन समस्या कतिको आउँछ र त्यसको व्यवस्थापन कसरी हुन्छ र मलखादलाई चाहिँ हामीले उचित व्यवस्थापन गर्न सक्छौँ कि सक्दैनौँ, यो कुरा हेरिसकेपछि मात्रै ठ्याक्क गत वर्षको तुलनामा चाहिँ के हुन्छ भन्ने अनुमान गर्न सकिन्छ। गत वर्ष मुलुकभर कुल 56,10,000 धान उत्पादन भएको थियो। वर्षभरि 61 लाख टन धान आवश्यक पर्छ। यो कुल मागको करिब 5 लाख टन अपुग रहेको मन्त्रालयले जनाएको छ। मल अभावका कारण पनि रोपाइँमा ढिला हुने गरेको छ। किसानको माग अनुसार रासायनिक मल आपूर्ति गर्न भने नसकेको उहाँको भनाइ छ। र गत वर्ष र अहिलेको तुलना गर्ने हो भने हामी लगभग यो मौसममा हामीले बिक्री वितरण गरेको मलखाद चाहिँ गत सालको भन्दा कम चाहिँ छैन। त्यसै कारणले किसानले मागे जति त हामीले विगतमा पनि दिन नसकेकै हो। तर यो वर्ष पनि माग अनुसार त हामीले दिन नसके पनि गत वर्षको चाहिँ मलखाद आपूर्तिको आँकडा तुलना गर्दाखेरि चाहिँ अहिले पनि हामीले हाराहारी नै मल उपलब्ध गराएका छौँ। त्यसले गर्दा यो मलखादकै कारणले चाहिँ उत्पादन तलमाथि होला जस्तो चाहिँ हामीलाई लाग्दैन। यो वर्ष रोपाइँमा गत वर्षको तुलनामा 1% कमी आएकाले उत्पादनमा पनि केही प्रभाव पर्ने मन्त्रालयले जनाएको छ। कृषि विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो वर्ष कुल 13,830 हेक्टर क्षेत्रफलमा रोपाइँ भएको छ। उत्पादकत्व बढाउन सकेकोमा पनि उत्पादन वृद्धि गर्ने सरकारको लक्ष्य पूरा गर्न मद्दत पुग्ने उहाँले बताउनुभयो। उत्पादन बढाउन धानको उन्नत बिउको बिक्री वितरण र रोग किराको व्यवस्थापनको लागि पनि किसानका लागि प्राविधिक सहयोग र यसबारे सचेत गराएको उहाँले बताउनुभयो। गृह मन्त्रालयले नेपाल प्रहरीका 35 वरिष्ठ प्रहरी उपरीक्षक एसएसपीको सरुवा गरेको छ। महानगरीय प्रहरी परिसर ललितपुरमा टेक प्रसाद राई र महानगरीय ट्राफिक प्रहरी महाशाखामा भीम प्रसाद ढकालको सरुवा भएको छ। यस्तै ललितपुरका रविन्द्र सिंह धानुकको प्रहरी मुख्यालयको कार्य विभागमा सरुवा गरिएको छ। तालिम केन्द्र अन्तर्गत बुटवल तालिम केन्द्रको समादेशकमा डाक्टर गणेश रेग्मी, पोखरामा दिवेश लोहनी, दुडौलीमा सन्दीप भण्डारी, नेपालगञ्जमा मसाउद आलम खाँ, दिपायलमा प्रदीप कुमार श्रेष्ठ र जनकपुर तालिम केन्द्रमा हरिराज वाग्लेको सरुवा भएको छ। प्रहरी युक्ति तालिम महाविद्यालय जहारगा नवलपरासीको प्रमुखमा बसन्त कुँवरको सरुवा भएको छ। संघीय प्रहरी इकाइ कार्यालय धरानमा सौरभ राणा, लुम्बिनीमा मोहन राज शर्मा र जनकपुरमा किशोर दाहालको सरुवा गरिएको छ।
काठमाडौँ उपत्यकाका नदी किनारमा करिडोर बनाउन सुरु गरेको 2 दशक बढी भइसक्दा पनि निर्माण सम्पन्न भएको छैन। बागमती सहित 7 सहायक नदी मध्ये अधिकांश स्थानको काम गतिहीन अवस्थामा छ। कतै सुकुम्बासी बस्ती, कतै पुल त कतै मुआब्जा विवादले करिडोर निर्माण अलपत्र प्राय बनेको छ। गोकर्णदेखि बल्खुसम्म बागमती नदीको दुईतर्फी 34 किलोमिटर क्षेत्रमा करिडोर बनाउन थालेको 24 वर्ष भए पनि सडक कालो पत्रेको काम 16.5 किलोमिटर मात्र भएको छ। भीमसेन गोलादेखि शान्तिनगरसम्म सुकुम्बासी बस्तीका कारण काम अलपत्र बनेको छ भने सिनामङ्गलवासीले मुआब्जामा असन्तुष्टि जनाएपछि करिडोर विस्तार रोकिएको छ। विष्णुमती र धोबी खोला करिडोरको हालत पनि उस्तै छ। यसै सन्दर्भमा हामीले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष नरेन्द्र श्रेष्ठलाई करिडोर विस्तार प्रभावकारी नहुनुको मुख्य कारण के हो भनी सोधेका छौं। यसमा खासै गुनासो त देखिँदैन, किनभने एउटा चाहिँ गोकर्णबाट गइसकेसम्मको बाटोमा चाहिँ हाम्रो यो ब्युटिफिकेसन काम भइरहेको छ है त्यो कोरिडोरमा। त्यो ब्युटिफिकेसन काममा चाहिँ अलिकति यो मुआब्जा जग्गाको मुआब्जा पाएन धेरै खालको कुरा चाहिँ अहिले आएर चाहिँ यतिखेर चाहिँ त्यहाँका मान्छेले चाहिँ मुआब्जा पाएन भनेर चाहिँ गुनासो गरेको हामीले करिब 4 महिनादेखि चाहिँ काम बन्द ब्युटिफिकेसन काम बन्द भएको छ। एक्चुअली त्यो चाहिँ धेरै पुरानो कुरा 20 वर्ष 22 वर्ष अगाडि कुरा छ। अहिले आएर चाहिँ हामीले मुआब्जा किनभने कति यद्यपि उनीहरूले धेरै चाहिँ मुआब्जा प्राप्त गरिसकेको छन्, तथापि कसैको त्यस्तो परेको मार्ग परेको छ भन्ने कुरा चाहिँ पटक पटक भन्दै गर्दा हामीले यस बारेमा चाहिँ विभिन्न पटक समितिहरू चाहिँ गठन गरेर समिति प्रतिवेदन दिएर त्यो मार्फत चाहिँ सञ्चालन समिति बनाएर सञ्चालन समितिको मार्फत चाहिँ हामीले शहरी विकास मन्त्रालयमा पठाइरहेका छौँ है। अब त्यसमा चाहिँ शहरी विकास मन्त्रालयले अहिले अध्ययन गरेको छ। सिनामङ्गलवासीले पनि मुआब्जामा चित्त नबुझाउँदाखेरि त्यहाँको कामै प्रभावित भएको छ, त्यो मुद्दा सम्बोधन भयो कि भएन यो त एउटा उदाहरण मात्र हो, विभिन्न ठाउँमा पनि यस्तै समस्या छ नि हैन। ब्युटिफिकेसनको काममा चाहिँ बाधा गर्ने हो किन एडिपीको फन्ड हो, विदेशी फन्ड भएको हुनाले यसलाई चाहिँ क्रमशः निरन्तरता दिनुपर्छ भन्ने कुरा हाम्रो थियो हैन। अब तर तथापि यहाँका लोकल मान्छेहरूले चाहिँ काम गर्न नगएको अवस्थामा चाहिँ हाम्रो कन्ट्र्याक्टका सम्झौता समाप्त भइसकेको छ र नयाँ गर्नुपर्छ, म्याथअप गर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति यो चाहिँ नेपाल सरकारले गम्भीरसँग नेपाल सरकारलाई नै हेर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिलेको प्रमुख मुद्दा के हो त? प्रमुख मुद्दा भनेकै त्यो कोरिडोर बागमतीको ब्युटिफिकेसन गर्ने सिलसिलामा करिब 71% काम सम्पन्न भइसकेको छ। 29% काम चाहिँ बाँकी छ ब्युटिफिकेसनको। त्योमा चाहिँ नै यिनीहरूले चाहिँ हामीले मुआब्जा पाउनुपर्छ अनि हामी काम दिँदैनौँ भन्ने खालको प्रमुख मुद्दा हो र यो मुद्दालाई चाहिँ नेपाल सरकारले चाहिँ गम्भीरता रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। करिडोर बनाएर नदीलाई स्वच्छ बनाउने, ट्राफिक व्यवस्थापन गर्ने भन्दा पनि लागत बढाउने काममा मात्र कर्मचारीहरू हाबी भए भन्ने आरोप छ नि तपाईहरुलाई? होइन, लागत बढाउने काम अहिलेसम्म नि भएको छैन। किन पहिला यो 27 महिनामा सम्पन्न गर्नुपर्ने प्रोजेक्ट हो हाम्रो। 27 महिना कम्प्लिट भइसक्यो, 71% काम सम्पन्न भइसकेको, केही काम बाँकी छ। यसलाई लागत नै कुनै पनि बढेको छैन। अब चाहिँ यसरी 4 महिनासम्म काम गर्न पनि ठेकेदारका सामान मेटेरियल त्यतिकै पर्दा बसिरहेका छन्। अलरेडी त्यो श्रमिकलाई जेरा दिइरहनुपर्छ। यसकारण चाहिँ त्यो लागत अटोमेटिकली त्यही त बढ्छ नै है, किनभने कामै गर्न पाइ समयमा काम गर्न सम्पन्न गर्न पाइ ठेकेदारको त लागत बढ्छ नै। एकअर्को निकायबीच समन्वय नहुँदा पनि काम गतिहीन भएको भन्ने छ नि। त्यो क्षेत्रमा यो बागमती सफाई गर्ने सिलसिलामा त त्यहाँको चाहिँ ब्युटिफिकेसन गर्ने सिलसिलामा, पार्क निर्माण गर्ने सिलसिलामा, करिडोर निर्माण गर्ने सिलसिलामा, साइकल ट्र्याक गर्ने सिलसिलामा चाहिँ हामी चाहिँ स्थानीय सरकारको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। यसकारण चाहिँ स्थानीय सरकारसँग त्यहाँका मेयर उपमेयरसँग समन्वय गरेर हामीले चाहिँ बेला बखत त्यहाँका अध्यक्षलाई थोरै इन्ट्रेक्सन गरेर छलफल गरेर यो चाहिँ कसरी हुन्छ। अब चाहिँ यो चाहिँ हामीले बागमतीले भन्दा पनि चाहिँ स्थानीय सरकारको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। उहाँले नै हेर्नुपर्छ, उहाँलाई नै हामीले बेला बखतमा अब चाहिँ यो सबै काम तपाईँहरू आफै हुन्छ हामी चाहिँ सहायकको भूमिका निर्वाह गर्छौँ बागमतीले र चाहिँ लोकल चाहिँ गभर्मेन्टले नै गर्नुपर्छ भन्ने हिसाबले हामी बेला बखतमा चाहिँ समन्वय गरेर इन्ट्रेक्सन गरेर हामी काम गरिरहेका छौँ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका व्यक्तिहरूको आफन्तले हालै बेपत्ता विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाए। तर 4 वर्ष अघि सरकारले गठन गरेको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगले समेत काम गर्न नसक्दा पीडित परिवारमा न्याय पाउने आशा मरेको छ। बाँकेबाट सहकर्मी ठाकुर सिंह थारूको रिपोर्ट। सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका व्यक्तिहरूका आफन्तले बेपत्ताको जुन अवस्था जे छ त्यही जानकारी दिनुपर्ने माग गरेका छन्। आफ्ना प्रियजनहरूको अवस्था 18 वर्षसम्म सार्वजनिक नहुँदा क्षण-क्षणमा मर्नु परेको उनीहरूको दुखेसो छ। बेपत्ताको खोजीका लागि बनेको आयोगले काम गर्न नसक्दा न्याय पाउने आश कमै हुँदै गएको पीडितहरू बताउँछन्। तत्कालीन सुरक्षा फौजद्वारा श्रीमान बेपत्ता पारिएको पीडा सुनाउँदै नेपालगञ्जकी चन्द्रकला उप्रेती।
सशस्त्र द्वन्द्वका क्रममा बाँकीमा 237 जनाको हत्या र 57 जना बेपत्ता पारिएको शान्ति समितिको तथ्याङ्क छ। त्यस्तै अङ्गभङ्ग 58, सम्पत्ति क्षति 133 जना, विस्थापित परिवार 112 र 24 अपहरणका घटना छन्। 1.5 दशकसम्म पनि बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था सार्वजनिक नभएपछि आफन्तहरू दुखी छन्। कतिपय पीडित बिरामी छन्। उनीहरूले बेपत्ता छानबिन आयोगलाई क्रियाशील बनाई न्याय दिनुपर्ने माग गरे। द्वन्द्वका क्रममा बेपत्ता पारिएका श्रीमानको खोजीका लागि आग्रह गर्दै देवी सरबिका भइसक्यो। अहिले माथि पाएर अवस्थामा हाम्रो मान्छेलाई अब हातेर के गर्छ? छिटो भन्दा छिटो तन्त्रले भनिसक्नुभयो। हाम्रो मान्छे अब अर्को सार्वजनिकमा त दियोस् नपर्यो भन्ने हिसाबले चाहिँ अब स्थानीय सरकार पनि अब अहिले हाम्रो भर्ददैमा छ। यो सरकारले के गरेर हामीले अब यिनी द्वन्द्वले के भन्नु यिनी विपत्ता हुनु भनेर नबनाएर छिटोभन्दा छिटो हाम्रो मान्छे सार्वजनिक गर्यो। हामीले गरेको त्यति नै हो। कसैलाई त्यही भइरहेको छ। कोही हाम्रो दिदी मरेर पनि गए। त्यहाँको श्रीमान 4 वर्ष अघि सरकारले गठन गरेको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा पीडितहरूले उजुरी दिएका थिए। तर आयोगले छानबिनको काम अघि नबढाएरै समय अवधि सकिएको छ। छोराको खोजीमा बहुतारिँदै आएकी कोहलबेरकी पीडित चन्द्रकला अधिकारी आफूले गरेको अन्यायको कुरा भनियो। यो आज चाहिँ यो विपत्ता यो सधैँ कति वर्ष भयो? अहिले 18 वर्ष हुन लागिसक्यो। सधैँ यही मात्रै यस्तो उस्तो भन्दैछ कि कहिले सब बस्ने हो। अब हाम्रो चाहिँ केटाकेटीहरू हरायो, कतिमा छोराछोरी हरायो, कतिका श्रीमान हराए। अब उनीहरूलाई चाहिँ पीडा बोल्नु लगाएको चोट मुलालाई मात्रै थाहा हुन्छ क्या। यो सधैँ भुल्काइ मात्रै केही हुँदैन। अहिले 18 वर्ष भइसक्यो भुल्का गएको। पानी केही छैन, कहिले पनि केही होइन। त्यही पनि अब मनले सर्तक दिँदैन। अनि त्यसलाई दुई कुरा भन्नु मन लागिहाल्छ। जति भने पनि चाहिँ त्यसलाई काख खराउँदैन त पिता सुक्दैन भने जस्तै गरेका छन् नेताहरूले। हाम्रो मान्छे खोजेर कहिले ल्यायो, कहिले ल्याइदिने हो, यो दिने हो। बेपत्ताको अवस्था सरकारले खोजबिन नगरेपछि अन्तर्राष्ट्रिय बेपत्ता विरुद्धको दिवसले बेपत्ता पारेका व्यक्तिहरूको आफन्तहरूको पीडा बल्झाउने काम मात्रै गरेको छ। उनीहरूले न्याय नपाउँदा लोकतन्त्रको अनुभूति गर्न सकेका छैनन्। 4 महिनादेखि पदाधिकारी विहीन बनेको बेपत्ता छानबिन आयोगमा पदाधिकारी नियुक्ति गरी बेपत्ताको छानबिन गर्न सक्ने हो भने सरकारले पीडित परिवारमा आश जगाउन सक्छ। रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू, बाँके। रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिकामा 61 कर्मचारीको दरबन्दी भए पनि अहिले 2 जना मात्र कार्यरत छन्। प्रमुख प्रशासकीय अधिकृत रविन्द्र बुढा छेत्री र सहायक महिला विकास निरीक्षक वसन्ता ओली मात्र कार्यरत छन्। गत आर्थिक वर्षभरि 4 जनाले गाउँपालिकाको काम धानेका थिए। तीमध्ये 2 कर्मचारी अन्यत्रै समायोजन भएका छन्। गाउँपालिका मात्रै नभई ओडा कार्यालय तथा कृषि र पशु शाखा पनि पुरै खाली छन्। कर्मचारी नभएपछि सेवा प्रवाहमा समस्या परेको गाउँपालिकाले जनाएको छ। कामकाज सजिलो बनाउन करारमा केही कर्मचारी नियुक्त गरिए पनि त्यसबाट उपलब्धि हुन नसकेको प्रमुख प्रशासकीय अधिकृत बुढा छेत्रीले बताउनुभयो। 14वटै ओडा सचिव विहीन भन्दा विशेष गरी पञ्जीकरणको काम प्रभावित बनेको छ। सजिलोका लागि स्वास्थ्य चौकी इन्चार्जले पञ्जीकरण गर्ने अधिकार दिएको उहाँले बताउनुभयो। गोर्खाको गोर्खा नगरपालिका 8 कट्टेल डाँडाका 40 युवाले 35 रोपनी क्षेत्रफलमा सामूहिक रूपमा बेसा र अदुवा खेती थालेका छन्। अध्ययन र रोजगारको सिलसिलामा काठमाडौँ, चितवन लगायतका शहरमा रहेका 40 युवा सङ्गठित भएर गत फागुनबाट सामूहिक खेती सुरु गरेका हुन्। 35 रोपनी जग्गामा लगाएको बेसारको स्याहारमा प्रत्येक महिनाको अन्तिम शनिबार एक दिन युवाहरू गाउँ पुग्ने गरेका छन्। 2075 पुसमा सङ्गठित भएर सामूहिक खेती थालिएको स्थानीय युवा रमन कट्टेलले बताए। सल्यानको कपुरकोटबाट 10 क्विन्टल बेसार र 4 क्विन्टल अदुवाको बिउ ल्याएर खेती थालेको उनले बताए। 20 रोपनीमा बेसार र 10 रोपनी क्षेत्रफलमा अदुवा लगाएको उनले बताए। रुकुम पश्चिममा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। 3 जना घाइते बनेका छन्। B16893 नम्बरको ट्र्याक्टर 820 कोट नगरपालिका 4 कल्लाघारीमा बिहान 8 बजे दुर्घटना भएको हो। दुर्घटनामा परि डोल्पा इलका 1 जना र रुकुम पश्चिम 820 कोट नगरपालिका 5 का 16 वर्षीय धनबहादुर विकको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। 820 कोट नगरपालिका 6 को दामाचौरबाट पाइप लगायतका सामग्री बोकेर सोही ओडाको त्रिवेणीतिर जाँदै गरेको ट्र्याक्टर दुर्घटनामा परेको हो।
महोत्तरीको मनरा सिसवा नगरपालिका 3 सुनौलमा हतियारधारी डाँका समूहले 2 परिवारको घरबाट लाखौं रुपैयाँको धनमाल लुटेको छ। डाँकाको आक्रमणबाट एकजना घाइते भएका छन्। 8-9 जनाको संख्यामा घरेलु हतियारसहित आएको समूहले परिवारलाई कब्जामा लिई लुटपाट गरेको पीडितले बताएका छन्। डाँका समूहले सुरुमा रामलोचन राउतको घरमा प्रवेश गरी लुटपाट मचाएका थिए। प्रतिकारमा उत्रिएका राउतमाथि सो समूहले वनचरोले प्रहार गर्दा उनको बायाँ खुट्टामा गम्भीर चोट लागेको छ। लगतै छिमेकी सिया रामशरण राउतको घरमा प्रवेश गरी लुटपाट मचाएका थिए। लुटेरा समूहले 2,50,000 नगद, 6 तोला सुन र 60 तोला चाँदीका गहना लगायतका गरी 10 लाख रुपैयाँ बढीको धनमाल लुटेको पीडितहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब सल्यान डायरीको पालो। सल्यान डायरीमा विप्लव महर्जनको नमस्कार। कृषि ज्ञान केन्द्र सल्यानले खेतीयोग्य जमिनलाई सिँचाइ गर्न यस आबमा 11वटा सिँचाइ योजना सम्पन्न गरेको छ। 2 करोड 22 लाख रुपैयाँ विनियोजन गरेको कार्यालयले 2 किलोमिटर सिँचाइ कुलो निर्माण गरेको हो। सिँचाइ कुलो निर्माण गरेपछि 23 हेक्टर खेतीयोग्य जग्गामा किसानले सिँचाइ गर्न पाएका छन्। परम्परागत कुलो हटाएर पक्की सिँचाइ कुलो निर्माण गरेपछि विगतका तुलनामा मकै र गहुँ मात्र लगाउन बाध्य भएका किसानले यसपालि धान बाली लगाएका छन्। संघीयता पश्चात सबै कामकाज आफ्नो प्रदेश अनुसार हुने भए पनि सल्यान र रुकुम पश्चिमका 59 सामुदायिक विद्यालय परीक्षा बोर्डको कामकाजका लागि प्रदेश नम्बर 5 को दाङमा रहेको राष्ट्रिय परीक्षा बोर्डमा जान बाध्य हुँदै आएका छन्। कर्णाली प्रदेशको सुर्खेतमा जानुपर्ने भए पनि अर्को सूचना नआउँदासम्म राष्ट्रिय परीक्षा बोर्ड दाङले नै सल्यान र रुकुमका काम हेर्ने भनेपछि सल्यानका 25 र रुकुमका 34 विद्यालय दाङमा रहेको राष्ट्रिय परीक्षा बोर्डको कार्यालय जान बाध्य भएका हुन्। त्रिवेणी गाउँपालिका 1 काभ्रा र 2 कारागिटी जोड्ने राम बजार र रिखेबगर नजिकैको शारदा खोलामा पक्की पुल नहुँदा साबिकको कारागिटी गाविसका 3000 सर्वसाधारण सरकारी सेवाबाट वञ्चित हुँदै आएका छन्। पुल नभएकाले बर्सातको समयमा शारदा खोला तर्न नसक्दा सर्वसाधारणहरू सेवाबाट वञ्चित हुँदै आएका हुन्। पानघाट कुपिन्ने नगरपालिका 4 देउलीमा रहेको बाललीला प्राथमिक विद्यालयमा शिक्षक अभावमा कार्यालय सघि शिक्षक सरह बालबालिकालाई पढाउन बाध्य भएकी छिन्। 2066 सालमा स्थापना भएको विद्यालयमा अहिलेसम्म कुनै दरबन्दी नभएको र निजी स्रोतबाट भर्ना गरिएका 2 शिक्षक मध्ये प्रकाश बुढाले 1 वर्षदेखि तलब नपाएकै कारण छाडेपछि शिक्षक अभावमा कार्यालय सहयोगी राधिका परियारले बालबालिकालाई पढाउन बाध्य भएकी जयन्ती बुढाले बताइन्। को माग राख्दै आए पनि सम्बन्धित निकायले सहयोग नगरेपछि बालबालिकाको पठन पाठन प्रभावित भएको उनको भनाइ छ। हवस् त सल्यान डायरी आजलाई यति नै। विप्लव महर्जन बिदा हुन्छु। नमस्कार। सल्यान डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सरकारले कृषि कर्जालाई प्राथमिकतामा राखेको बताए पनि किसानले सहज रूपमा पाउन सकेका छैनन्। कृषि कर्जाको लागि राष्ट्र बैङ्कले कुल कर्जाको 10% कृषि क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था गरेको छ। तर बैङ्कहरूले दिने कृषि कर्जा किसानको लागि अनुकूल हुन नसकेको रूपन्देहीका किसानहरूको गुनासो छ। कृषि उत्पादन सुरु नहुँदै कर्जाको ब्याज र किस्ता बुझाउनु पर्ने भएकाले आफूहरू समस्यामा परेको किसानहरूले बताएका छन्। रूपन्देहीको मायादेवी गाउँपालिकाका अगुवा किसान दुर्गेश यादवले उत्पादन सुरु नहुँदै कृषि कर्जा बुझाउनु पर्दा समस्यामा परेको बताउनुभयो। कृषि उत्पादन तयार हुन 3 महिनादेखि 1 वर्षसम्म लाग्छ। तर बैङ्कहरूलाई भने 3 महिनामा कर्जा र किस्ता बुझाउनु पर्ने भएकाले कृषि कर्जा व्यावहारिक नभएको उनीहरूको गुनासो छ। नेपाल राष्ट्र बैङ्क सिद्धार्थनगरका प्रमुख राजेन्द्र भट्टराईले बैङ्कहरूलाई कर्जा नीति बनाउन र त्यसअनुसार कृषि परियोजना राखेर कर्जा प्रवाह गर्न आग्रह गरेको बताउनुभयो। दुग्गडको उत्कृष्ट उत्पादन। नेपाल भ्रमण वर्ष 2020लाई सहयोग पुर्याउने उद्देश्यले डोल्पाको दो तरफमा तराई महोत्सवको आयोजना हुने भएको छ। यही भदौ 24 देखि 28 गतेसम्म आयोजना हुने महोत्सवको तयारी तीव्र भइरहेको डोल्पो बुद्ध गाउँपालिकाका वडा नम्बर 1 का अध्यक्ष एवं आयोजक समितिका संयोजक ग्याल्पो थापा भोटेले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारतको आसाम राज्यका 19 लाखभन्दा बढी मानिसहरू राज्यविहीन अवस्थामा पुगेका छन्। राष्ट्रिय नागरिक रजिस्टर एनआरसीको अन्तिम सूचीमा नाम समावेश नभएपछि उनीहरूले सो अवस्थामा पुगेका हुन्। आज बिहान 10 बजे जारी गरिएको अन्तिम नामावलीमा वैधानिक कागजात नपुगेको भन्दै 19 लाखभन्दा बढीको नाम हटाएको एनआरसीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सो सूचीमा 24 मार्च 1971 भन्दा अगाडि नै आसाममा गएका प्रमाणित मानिसहरूको मात्र नाम उल्लेख गरिएको छ। अन्तिम सूचीमा नभएकाले 120 दिनभित्र अपिल गर्न सक्ने एनआरसीले जनाएको छ। भारतले अवैध बङ्गलादेशी आप्रवासीको पहिचान गर्न यस्तो आप्रवासी नीतिमा कडाई गरिएको जनाएको छ। स्वतन्त्र अङ्कको पक्षमा नारा लगाई विभिन्न विरोधका कार्यक्रम गर्दै आएका प्रदर्शनकारीमाथि प्रहरीले अश्रु ग्यास तथा पानीको फोहरा प्रहार गरेको छ। अपराधीलाई अनुसन्धानका लागि चीन पठाउने विवादास्पद विधेयकको विषयबाट सुरु भएको प्रदर्शन पछिल्लो समय स्वतन्त्र हङकङको विषयमा मोडिएको छ। हङकङ सरकारले सो विधेयक फिर्ता लिए पनि आफ्नो निर्णय लिने अधिकार स्वतन्त्र हुनुपर्ने भन्दै प्रदर्शनकारीले आन्दोलन चर्काएका हुन्। प्रदर्शनकारीले प्रहरीमाथि पेट्रोल बम प्रहार गर्नुका साथै संसद भवनमा समेत आक्रमण गरेपछि प्रहरीले अश्रु ग्यास र पानीको फोहरा फालेर भिड तितर पारेको बीबीसीले जनाएको छ। अब खेल प्रसङ्ग साफ अन्डर 15 फुटबल च्याम्पियनसिपको उपाधि आयोजक भारतले उचालेको छ। कोलकाताको कल्याण स्टेडियममा आज भएको फाइनलमा नेपाललाई 7-0 को फराकिलो गोल अन्तरले पराजित गर्दै भारतले उपाधि हात पारेको हो। च्याम्पियनसिपको 3 संस्करण फाइनल पुगेको नेपाल 3 पटक भारतसँग पराजित हुँदै उपविजेतामा सीमित बनेको हो। पहिलो हाफमा 3-0 को अग्रता बनाएको भारतले दोस्रो हाफमा थप 4 गोल गर्यो। समूह चरणको पहिलो खेलमा पनि नेपाल आयोजक भारतसँग 5-0 पराजित भएको थियो। पोखरामा सुरु राष्ट्रिय महिला भलिबल प्रतियोगितामा पश्चिमाञ्चल र होङवाङजी न्यू डायमन्डले विजयी सुरुवात गरेका छन्। लामाचौरमा आज भएको उद्घाटन खेलमा समूह ए को पश्चिमाञ्चलले प्यारा माउन्ट स्कुल काठमाडौँलाई 25-14, 25-11 र 25-15ले तथा समूह बी को न्यू डायमन्डले चितवन टाइग्रेसलाई 25-14, 25-20 र 25-14 को सोझो सेटमा पराजित गरेका हुन्। आजका लागि तय भएका 2 खेल भने वर्षाका कारण स्थगित भएको छ। तेस्रो खेलमा पश्चिमाञ्चल र श्रीराम खेलकुद विकास समिति दाङ बीचको खेल जारी रहँदा पानी परेपछि खेल स्थगित गरिएको हो। प्रतियोगिताको विजेताले 1 लाख, उपविजेताले 65,000 र तेस्रो हुनेले 25,000 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।